आज माघको 1 गते अर्थात् माघे संक्रान्ति मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदै मेला र महोत्सव भने कोरोनाका कारण स्थगित। गएको 24 घण्टामा नेपालमा 5087 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 500 बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 6 पुग्यो। कोरोना महामारीकै बीच आन्तरिक उडानमा 35 लाख बढी यात्रुले गरे यात्रा। कोरोना रोकथामको विषयमा नेकपा एमालेले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कोरोना संक्रमण। सरकारले स्थानीय चुनाव पन्छाउन खोजेको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई। माघ पहिलो हप्ताभित्र स्थानीय चुनावको मिति घोषणा गर्नुपर्ने निर्वाचन आयोगको दलहरूलाई सुझाव। लेपुलेकमा भारतले सडक निर्माण गर्नु आपत्तिजनक रहेको नेपाली कङ्ग्रेसको भनाई। लेपुलेक बारे मोदीको अभिव्यक्ति र सरकारको मौनता आपत्तिजनक रहेको विवेकशील साझा पार्टीको धारणा। सम्पत्ति विवरण बुझाउन नेकपा एमालेको अनुशासन आयोगको निर्देशन। केएमसीका सञ्चालक सुनिल शर्मामाथि मन्त्रालयको ढोकामै कालो मोसो। सुदूरपश्चिम प्रदेशमा माघको 2 गते सार्वजनिक विदा। पत्रकार महासङ्घको अध्यक्षप्रति प्रश्न उठाउँदै केन्द्रीय सदस्यहरूले गरे बैठक बहिष्कार। बतास अर्गनाइजेसनको बचाउमा बोल्यो नेपाल उद्योग वाणिज्य महासङ्घ। स्वदेशी उत्पादनलाई चिनाउन 2 महिने मेड इन नेपाल अभियान सञ्चालन गरिने। बुटवलको एक डान्स क्लबमा आगलागी हुँदा 5 करोड बराबरको क्षति। भारतमा एकै दिन थपिए 2,64,000 नयाँ कोरोना संक्रमित। पाकिस्तानद्वारा पहिलो पटक नयाँ राष्ट्रिय सुरक्षा नीति सार्वजनिक। कस्तो छ त राष्ट्रिय सुरक्षा नीति, यसको बारेमा पुरै जानकारी। वैज्ञानिकहरूले बनाए हावामा उड्ने डुङ्गा। पुलिससँग न्यू डायमन्ड हार्दा टाइगर कप भलिबलको फाइनलमा पुग्यो एपीएफ। जायन्ट किलर बन्दै 7 बाटो। 3 स्टार पछि मनाङलाई हरायो। प्रधानमन्त्री कप क्रिकेटमा प्रतिशको विस्फोटक ब्याटिङमा बागमतीको रोमाञ्चक जित। र समाचारको अन्तिममा आज हामी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा खानामा फाइबर बढाउने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। आज मिति विक्रमसम्म 2078 साल माघको 1 गते शनिबार, इस्वीसम्म सन् 2022 जनवरीको 15 तारिक भइसकेको छ। आज माघे संक्रान्ति, मकर संक्रान्ति, घिउ चाको खाने दिन, उत्तरायण आरम्भ, मकर स्नान आरम्भ आज परेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। तपाईका पनि शुभकामना का सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार न्युज अपडेट ब्रेकिङ न्युजहरू सुरु गरौँ माघे संक्रान्तिको प्रसङ्गबाट। आज माघ 1 अर्थात् माघे संक्रान्ति मुलुकभर विभिन्न कार्यक्रम गरी माघे संक्रान्ति पर्व मनाइँदैछ। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउँदैछन्। काठमाडौँमा बसोबास गर्दै आएका मगर समुदायले माघे संक्रान्तिलाई आफ्नो महान चाडका रूपमा मनाउने गरेका छन्। तराईवासीले माघ 1 लाई नाहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। यस्तै नुवाकोट र धादिङका विभिन्न स्थानमा संक्रान्तिका अवसरमा विभिन्न गोरु जुधाई प्रतियोगिताहरू हुने गर्दथ्यो। तर यसपालि कोरोनाका कारण त्यस्ता खालका मेला महोत्सवहरू औपचारिक रूपमा सरकारले भिडभाड नगर्न र मेला महोत्सव नगर्न गरेको आदेशसँगै त्यस्ता कार्यक्रमहरू भने स्थगित भएको छ। सूर्य दक्षिणायनबाट उत्तरायण प्रवेश हुने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। आजको दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। तरुललाई पुष मसान्तका दिन उसिनेर माघ 1 गते खाने परम्परा छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास पनि रहेको छ। यसैबीच माघ 1 गतेबाटै उत्तरायण सुरु हुने भएकाले आजबाट दिनभन्दा रात अब छोटा हुँदै जानेछन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक पनि मान्ने गरिन्छ। सूर्य दक्षिणबाट उत्तर लाग्दाको दिनलाई वैदिक दर्शनका विभिन्न शास्त्रमा पवित्र दिन मानिएको छ। महाभारतको युद्धमा मृत्यु शस्यामा पुगेका भीष्मले इच्छा मृत्युको वरदान पाए अनुसार सूर्य उत्तरायण पछि नै शरीर त्यागेको पौराणिक मान्यता छ। आजका दिन
भक्तपुरको तिलामाधव नारायण स्थान लगायत तीर्थस्थलमा पनि मेला लाग्ने गर्दथ्यो, तर कोरोनाका कारण यस्ता कार्यक्रमहरू भने स्थगित भएका छन्। छिटपुट रूपमा सामान्य मानिसको भिडभाड नगरिकन विभिन्न ठाउँमा आयोजकहरूले व्यवस्थापन मिलाइरहेका छन्। जे होस्, कोरोनाको महामारी माघे सङ्क्रान्तिपछि अझै कम हुँदै जाओस्, हामी कामना गरौँ। जे जस्तो अवस्थामा भए पनि, जहाँ भए पनि तपाईँका दिनहरू शुभ रहन्। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति लगायत सम्पूर्ण पर्वहरूको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। अब लागौँ कोरोनाको अपडेटतर्फ। गएको 24 घण्टामा 5087 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 20,560 जनाको परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 11,613 पुगेको मन्त्रालयले जनाएको छ। शुक्रबार 306 जनाले कोरोना जितेका छन् भने 18,023 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र 2607 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 500 भन्दा बढी सक्रिय हुने जिल्ला 6 पुगेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, मोरङ, कास्की र सुनसरीमा सक्रिय संक्रमितको संख्या 500 नागेको जनाइएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीका बीच आन्तरिक उडानमा सर्वाधिक यात्रुले हवाई यात्रा गरेको रेकर्ड कायम भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्क अनुसार सन् 2021मा कुल 35,09,718 जना यात्रुले आन्तरिकतर्फ हवाई यात्रा गरेका छन्। यो आन्तरिकतर्फको अहिलेसम्मकै उच्च हो। सन् 2020मा हवाई यात्रा सबैभन्दा बढी खुम्चिएको थियो। सो वर्ष कडा लकडाउनको सामना गरेका वायुसेवा कम्पनीले त्यसपछि खुलेको समयमा यात्रु आकर्षित गर्न आकर्षक प्याकेजहरू ल्याएका थिए। यति एयरलाइन्स र बुद्ध एयरले आन्तरिक ट्राभल प्याकेज नै ल्याएर यात्रु आकर्षित गरेका थिए। यसको प्रभाव आन्तरिक उडानमा देखिएको छ। सन् 2020मा मात्र 14,57,539 यात्रुले यात्रा गरेका थिए। त्रिभुवन विमानस्थलबाट 17,91,145 यात्रु बाहिरिएका थिए। 17,18,573 यात्रु काठमाडौँ भित्रिएको तथ्याङ्क रहेको छ। नेकपा एमाले कोरोना महामारी नियन्त्रण, रोकथाम तथा उपचारका सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउने भएको छ। पार्टीको केन्द्रीय प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग आज बालुवाटारमा भेटघाट गरी ध्यानाकर्षण गराउने कार्यक्रम रहेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। पछिल्लो 2 हप्ता यता नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। त्यसकारण कोरोना रोकथामको विषयमा नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर रोकथामको विषयमा सरकारले गरेका काम कारबाही र अब गर्नुपर्ने कामको विषयमा सुझाव दिने र ध्यानाकर्षण गराउने बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उहाँले आफू कोरोना संक्रमित भएको फेसबुक मार्फत जानकारी दिनुभयो। पछिल्लो 2 हप्ता यता लगातार नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। यसपटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि संक्रमित हुनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले स्थानीय तहको निर्वाचन पन्छाउन खोजेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचनको विषयमा निर्वाचन आयोगको सिफारिस अनुसार सरकारले काम नगरेको बताउनु भएको हो। उपमहासचिव गेवालीले सरकारले ललिता निवासको सरकारी जग्गाकृति प्रकरणका दोषीहरूलाई उम्काउने प्रपञ्च गरेको पनि बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 2 वर्ष लगाएर गरेको अनुसन्धान सरकारी वकिलको कार्यालयले फिर्ता गरेर भ्रष्टाचारीहरूलाई ढाकछोप गर्न खोजेको पनि उहाँको आरोप रहेको छ। निर्वाचन आयोगले माघको पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्ने बताएको छ। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गरेको आयोगले प्रमुख राजनीतिक दलका नेताहरूसँग छलफल गरेको थियो। आयोगको कार्यालयमा भएको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले माघको पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचन घोषणा हुनुपर्ने बताउनुभयो। संविधानको धारा 225 मा स्थानीय तहको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र गाउँसभा र नगरसभाको निर्वाचन गरिसक्नुपर्ने उल्लेख छ। तर ऐनमा पहिलो चरणमा निर्वाचन भएको 7 दिनभित्र कार्यकाल सुरु हुने भएको मानिने उल्लेख छ। त्यसैले स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल 2079 जेठको 5 गते सकिने आयोगले बताएको छ। त्यसपछि स्थानीय जनप्रतिनिधिको म्याद थप्न पनि नमिल्ने र उनीहरूले गर्ने काम अरूले पनि गर्न नमिल्ने भएकाले वैशाखमा चुनाव गर्नुपर्ने आयोगको तर्क रहेको छ।
सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले लिपुलेकमा भारतले सडक निर्माण गर्नु आपत्तिजनक भएको बताएको छ। सडक निर्माण रोक्न माग गरेको उसले नेपाल र भारतको सीमा सम्बन्धी प्रश्नको समाधान ऐतिहासिक तथ्यका आधारमा उच्चस्तरीय कूटनैतिक माध्यमबाट खोजिनुपर्नेमा जोड दिएको छ। कङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले वक्तव्य जारी गर्दै लिपुलेक क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिप्रति पार्टीको ध्यानाकर्षण भएको जनाइएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो भन्नेमा कङ्ग्रेस प्रष्ट रहेको भन्दै महामन्त्री द्वयको वक्तव्यमा भनिएको छ, यी भूगोलमा नेपालको भोगाधिकार कायम हुनुपर्दछ, कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्दछ वक्तव्यमा भनिएको छ। संविधान संशोधन मार्फत संसदले अनुमोदन गरेको नयाँ नक्साको कार्यान्वयन हुनुपर्छ भन्ने राजनैतिक दलहरूको एवं नेपाल सरकार समेतको साझा अभिमत भएको कङ्ग्रेसले जनाएको छ। सीमा सम्बन्धी कुनै पनि प्रश्नको हल ऐतिहासिक तथ्यका आधारमा उच्चस्तरीय कूटनैतिक माध्यमबाट खोजिनु पर्दछ भन्नेमा कङ्ग्रेस प्रष्ट रहेको समेत वक्तव्यमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विवेकशील साझा पार्टीले नेपालको भूमि लिपुलेकमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको सार्वजनिक अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रवक्ता शरद राज पाठकले विज्ञप्ति जारी गरी मोदीको उक्त अभिव्यक्तिप्रति नेपाल सरकारको मौनता र लाचारीप्रति आपत्तिजनक भएको बताएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा जारी गरी संविधान संशोधन मार्फत निशान छापमा उक्त नक्सा राखिसकिएको अवस्थामा मोदीको अभिव्यक्ति जति आपत्तिजनक छ त्यति नै आपत्तिजनक हाम्रो सरकारको मौनता र लाचारी पनि छ। विज्ञप्तिमा भनिएको छ, अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गरेको भन्दै विवेकशील साझा पार्टीले नेपाल सरकारले भारतको मिचहा प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने बताएको छ। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टीको केन्द्रीय कमिटी, निकाय, संघीय सांसद, प्रदेशसभा सदस्य, पालिकाका प्रमुख उपप्रमुखलाई आफ्नो व्यक्तिगत सम्पत्ति विवरण भरेर अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आयोगका अध्यक्ष केशव बडालले निकाल्नु भएको अन्तर्पार्टी निर्देशन 1 मा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 79 र आयोगको कार्य सम्पादन नियमावलीको नियम 6 अनुसार सम्पत्ति विवरण बुझाउन भनिएको छ। पार्टीबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतलाई पुसको 14 गतेदेखि गणना हुने गरी 60 दिनभित्र आयोग समक्ष सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको हो। आयोगले पार्टीभित्र अनुशासन पालनाका लागि आचार संहिताको मस्यौदा पनि तयार गरिरहेको छ। आयोगका सचिव भरत पहाडीले तयार गर्नुभएको यो मस्यौदामाथि थप छलफल गरेर पारित गरिने जनाइएको छ। काठमाडौँ मेडिकल कलेज केएमसीका कार्यकारी अध्यक्ष सुनिल शर्मालाई विद्यार्थीहरूले कालो मोसो दलेका छन्। कलेजले अतिरिक्त शुल्क लिएको बारे शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको सर्वपक्षीय छलफलबाट निस्कने क्रममा मन्त्रालयभित्रै विद्यार्थीले शर्मालाई कालो मोसो दलेका हुन्। मन्त्रालयमा विद्यार्थी, अभिभावक, काठमाडौँ विश्वविद्यालयका प्रतिनिधि, केएमसी कलेजका प्रतिनिधि, चिकित्सा शिक्षा आयोगका पदाधिकारी बीच छलफल भएको थियो। शर्मालाई कालो मोसो दलेको आरोपमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले अनेरा सेविका उपमहासचिव महेश श्रेष्ठ, स्थायी कमिटी सदस्य अमर पुन लगायतलाई नियन्त्रणमा लिएको हो। काठमाडौँ मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा 6 लाख रुपैयाँसम्म अतिरिक्त शुल्क लिएको भन्दै त्यहाँ अध्ययनरत विद्यार्थी आन्दोलनरत छन्। उनीहरूको आन्दोलनलाई विभिन्न दल निकट विद्यार्थी संगठनहरूले साथ दिएका छन्। विप्लव समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता नरेन्द्र विकले शर्मामाथि कालो मोसो दलेको पुष्टि गर्नुभएको छ। सुदूरपश्चिम सरकारले माघको 2 गते सार्वजनिक बिदा दिएको छ। माघी पर्वको अवसर भन्दै प्रदेश सरकारले सुदूरपश्चिममा थप 1 दिनका लागि सार्वजनिक बिदा दिएको जनाएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी लक्ष्मी जोशीले माघी पर्वका लागि प्रदेश सरकारका तर्फबाट आइतबार थप 1 दिन बिदा दिएको जानकारी दिनुभयो। उहाँका अनुसार माघ 1 गते संघीय सरकारले नै बिदा दिने गरेकाले प्रदेश सरकारले थप 1 दिन बिदा दिँदै आएको छ। सुदूरपश्चिममा पहाडी समुदायले माघ 1 गतेलाई मकर संक्रान्ति पर्व नरहरी र तराईमा बसोबास गर्ने थारू समुदायले माघी पर्व मनाउने गरेका छन्। नेपाल पत्रकार महासंघका 17 जना केन्द्रीय सदस्यहरूले अध्यक्ष विपुल पोखरेलको नैतिकतामा प्रश्न उठाउँदै केन्द्रीय समितिको बैठक बहिष्कार गरेका छन्। केन्द्रीय सदस्यहरू बैठक कक्षबाट बाहिरिएपछि महासंघको केन्द्रीय समितिको बैठक औपचारिक रूपमा सुरु नभएको बताइएको छ। सहमतिको प्रयासमा पदाधिकारीको बैठक बसेको बताइएको छ। कपिलवस्तुको तिलौराकोटमा महासंघको केन्द्रीय समितिको बैठक आयोजना गरिएको थियो। महासचिव रोशन पुरीले अध्यक्ष पोखरेललाई बैठकको अध्यक्षता गरिदिन आग्रह गर्नासाथ केन्द्रीय सदस्यहरूले मिडिया अवार्ड र प्रेस
काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतको सिफारिस पत्रमा महासंघ अध्यक्ष पोखरेलको हस्ताक्षरको विषयमा प्रश्न उठाउँदै यी विषय सम्बोधन नभएसम्म बैठक सुरु हुन नसक्ने बताएका हुन्। उनीहरूले महासंघकी उपाध्यक्ष बाला अधिकारीको उपस्थितिबारे पनि प्रश्न उठाएका छन्। त्यसपछि केन्द्रीय सदस्यहरू रामकृष्ण अधिकारी, बबिन शर्मा, माधव पौडेल, शान्ताराम बिडारी लगायत बैठक कक्षबाट बाहिरिएका थिए। भित्र रहेकाहरूले पनि बाहिरिएका केन्द्रीय सदस्यहरूको सहभागिता बिना बैठक सञ्चालन हुन नसक्ने भन्दै पदाधिकारीलाई सहमति गर्न आग्रह गरेका थिए। त्यसपछि पदाधिकारीको बैठक बसेको थियो। नेपाल पत्रकार महासंघका अध्यक्ष पोखरेलले मिडिया अवार्डको आयोजक ड्रिम हाईसँग 3 लाख रुपैयाँ लिएर सहकार्य गरेपछि यो विवाद सुरु भएको हो। नारायण हिटी संग्रहालयमा क्याफ्टेरिया सञ्चालन सम्बन्धी विवादमा आएको बतास अर्गनाइजेसनको बचाउमा नेपाल उद्योग वाणिज्य महासंघ पनि अघि सरेको छ। महासंघले बतास अर्गनाइजेसन प्रति सञ्चार माध्यमबाट एकतर्फी रूपमा चरित्र हत्या र मानमर्दन भएको भन्दै विज्ञप्ति निकालेको हो। नारायण हिटी संग्रहालयमा क्याफ्टेरिया सञ्चालन सम्बन्धमा बतास अर्गनाइजेसनमाथि भइरहेको एकतर्फी प्रहार, चरित्र हत्या र मानमर्दनप्रति महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। महासंघले भनेको छ, सरकारले आह्वान गरेको टेन्डरमा कानुनी रूपमा सहभागी भई आवश्यक भाडा बुझाउने शर्तमा क्याफ्टेरिया सञ्चालनको अनुमति पाएको र सरकारी निकायले अनुमति दिएकोमा स्वाभाविक रूपमा निजी क्षेत्रले व्यवसाय गर्न खोज्नु कुनै गैर कानुनी र अपराधिक गतिविधि नभएको महासंघको दाबी रहेको छ। प्रक्रिया र कानुन विपरीत भएका गतिविधिमाथि राज्यले अंकुश लगाउने र कारबाही गर्ने कुरालाई महासंघले कहिले पनि अन्यथा नलिने भन्दै सञ्चार माध्यममा आएका समाचारकै भरमा स्पष्टीकरणको मौका समेत नदिई निर्माणाधीन संरचना भत्काइनु न्यायसङ्गत नभएको पनि बताइएको छ। दर्शक महानुभाव, यसप्रति को धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सेल्सबेरी ग्रुपले 2 महिने मेड इन नेपाल अभियान सञ्चालन गर्ने भएको छ। नेपाली उत्पादनलाई चिनाउन, प्रयोगका लागि प्रेरित गर्न र नेपाली वस्तुका उत्पादनकर्ताहरूसँग सहकार्य गर्ने उद्देश्यले सेल्सबेरी ग्रुपले माघको 1 गतेदेखि फागुनको 30 गतेसम्म अभियान सञ्चालन गर्ने बताइएको छ। ग्रुपले एक प्रेस विज्ञप्ति जारी गर्दै देशलाई आफ्नै उत्पादनले आत्मनिर्भर बनाउन सङ्घर्ष गरिरहेका नेपाली ब्रान्डलाई हौसला बढ्दै गरिबी न्यूनीकरण, आन्तरिक रोजगारी सृजना, नेपाली उत्पादनको विश्वव्यापी पहिचान तथा व्यापार घाटा न्यूनीकरण हुन गई कालान्तरमा देशको अर्थव्यवस्थामा टेवा पुर्याउन यो अभियान कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। दर्शक महानुभाव, स्वदेशी उत्पादनलाई चिनाउनका लागि मेड इन नेपाल अभियान सञ्चालन गर्ने यो कदमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सञ्चालनमा आउनुभन्दा 1 दिन अघि बुटवलको मिलनचोक स्थित प्लान बी डान्स क्लबमा आगलागी भएको छ। शुक्रबार मध्याह्न वेल्डिङ गर्ने क्रममा आगलागी हुँदा करिब 5 करोड क्षति भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख ठगबहादुर केसीले बताउनुभयो। आगलागीपछि बुटवल, तिलोत्तमा र सैना मैनाका दमकलले 2 घण्टामा आगो नियन्त्रणमा लिएको केसीले बताउनुभयो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको केसीको भनाइरहेको छ। चीनले नेपाली भूमि अतिक्रमण नगरेको दोहोर्याउँदै कोही पनि नेपाली नागरिक यो भ्रमबाट मुक्त हुनुपर्ने टिप्पणी गरेको छ। चीनले नेपालको भूमि अतिक्रमण भएको, नाकाबन्दी गरेको, नेपाली विद्यार्थीलाई चीन फर्कन नदिएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको पछिल्लो समय विरोध प्रदर्शन भइरहेका बेला चीनले भूमि अतिक्रमण नगरेको दोहोर्याएको छ। नेपाल स्थित चिनिया दूतावासका प्रवक्ताले बिहिबार चीनले नेपाली भूमि अतिक्रमण गरेको समाचार सही नभएको दोहोर्याए र दुवै मुलुकका विदेश मन्त्रालयका अधिकारीले सीमा सम्बन्धी विषयमा राम्रोसँग कुराकानी गर्दै आएका छन्। दूतावासका प्रवक्ताले भनेका छन्, कोही पनि नेपाली नागरिक गलत समाचारबाट भ्रमित हुनु हुँदैन। उनको भनाइ छ, नेपाल र चीन परम्परागत रूपमा मित्र रहेको र सन् 1960 को दशकदेखि नै सीमा सम्बन्धी विषयलाई मैत्रीपूर्ण छलफल मार्फत सम्बोधन गर्दै आएको पनि उनले प्रश्न पारेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। छिमेकी मुलुक भारतमा कोरोना भाइरसबाट दैनिक रूपमा संक्रमित हुनेको संख्यामा फेरि ठूलो उछाल आएको छ। भारतमा पछिल्लो 24 घण्टामा 2,64,202 जना नयाँ संक्रमित थपिएका छन्, जुन संख्या बिहिबार थपिएका संक्रमितको तुलनामा 6.7% हो। त्यहाँ हाल कोरोनाको संक्रमण दर 14.78 पुगेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तर भारतमा दैनिक संक्रमितको संख्या हत्तै बढे पनि मृत्यु हुने संख्या भने निकै कम छ। त्यहाँ पछिल्लो 24 घण्टामा 219 जना संक्रमितको मृत्यु भएको छ भने 1,09,345 जना कोरोना मुक्त भएको जनाइएको छ। भारतको महाराष्ट्र र दिल्लीमा सबैभन्दा धेरै संक्रमित रहेको बताइएको छ।
पाकिस्तानले पहिलो पटक नयाँ राष्ट्रिय सुरक्षा नीति सार्वजनिक गरेको छ। भारत सहितका छिमेकी देशसँग शान्तिपूर्ण सम्बन्धको नीति अवलम्बन गर्ने लगायतका विषय समेटेर पाकिस्तानले सुरक्षा नीति तयार पारेको हो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले 100 पेजको राष्ट्रिय सुरक्षा नीति सार्वजनिक गरेका हुन्। काश्मीरको मुद्दाको टुङ्गो नलागे पनि पाकिस्तानले भारतसँग शान्तिपूर्ण सम्बन्ध स्थापित गरी व्यापार विस्तारलाई महत्त्व दिएको छ। सुरक्षा नीति सार्वजनिक गर्दै प्रधानमन्त्री खानले देशको सुरक्षा सरकारको प्रमुख प्राथमिकता भएको बताएको पाकिस्तानी सञ्चार माध्यमहरूले बताएका छन्। राष्ट्रिय सुरक्षा नीतिलाई पाकिस्तानको राष्ट्रिय सुरक्षा समिति र संघीय मन्त्रीमण्डलले डिसेम्बरको अन्तिमतिर अनुमोदन गरेको थियो। डुङ्गा भन्ने बित्तिकै पानीमा तैरिएर चल्ने साधन हो भन्ने बुझिन्छ। हाम्रो आम मानसमा आम मानसिकता र धारणा त्यस्तै छ। तर अब पानीमा तैरिने मात्र होइन, हावामा उड्ने डुङ्गा पनि छिट्टै आउँदैछ। इटालीको एक कम्पनीले एउटा विशेष डुङ्गा बनाउँदैछ जुन हावामा उड्नेछ। उक्त लग्जरी याच समुद्रमा तैरिनुका साथै हावामा पनि उड्न सक्ने बताइएको छ। उक्त याचको लम्बाइ करिब 490 फिट हुनेछ, साथै यसको चौडाइ 260 फिट हुनेछ। सुक्खा कार्बन फाइबरबाट सो डुङ्गाको निर्माण गरिएको छ। यो आकाशे डुङ्गा प्रति घण्टा 112 किलोमिटरको गतिमा उडान भर्न सक्नेछ। यो डुङ्गाको भित्री भागमा 2वटा विशाल बेलुन, हल्का ब्याट्री तथा सोलर प्यानलबाट चल्ने 8वटा इन्जिन राखिएको छ। निर्माता कम्पनी लग्जरिनीका अनुसार यो डुङ्गा लगातार 48 घण्टासम्म उड्न सक्दछ। यो आकाशे डुङ्गामा सौर्य ऊर्जाबाट चल्ने 4वटा विद्युतीय प्रोपेलर राखिएको छ जसले उडान भर्नमा सहयोग गर्नेछन्। साथै डुङ्गामा हेलियम भरिएका बेलुनहरू पनि राखिएको छ जसका कारण यो हावामा उड्न पनि सक्ने र पानीमा तैरन पनि सक्ने बताइएको छ। हेलियम भरिएका बेलुनहरू हावाभन्दा हलुका हुन्छन् जसका कारण याच हावामा अडिन सक्दछ। त्यस्तै इलेक्ट्रिक प्रोपेलरले यसलाई उडेर गति प्रदान गर्नमा सहयोग गर्दछन्। सो बतासे नौका तयार गर्ने कम्पनीका अनुसार खास गरी आम सर्वसाधारणलाई भन्दा विलासी धनाढ्यहरूलाई लक्षित गरी त्यसको डिजाइन गरिएको छ। यो पूर्ण रूपमा तयार गर्नका लागि करोडौं रुपियाँ खर्च हुन सक्ने बताइएको छ। विभागीय टोली एपीएफ टाइगर कप आमन्त्रण महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। राउन्ड रोबिन लिगका आधारमा भइरहेको प्रतियोगितामा शुक्रबार न्यू डायमन्ड नेपाल पुलिस क्लबसँग सोझो सेटमा हारेपछि एपीएफ भाग्यमानी बन्दै फाइनल पुगेको हो। अघिल्लो दिन डायमन्डले 2-1 को अग्रता लिएको अवस्थामा खराब प्रकाशका कारण रोकिएको खेल शुक्रबार हुँदा फरक नतिजा आयो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा पुलिसले डायमन्डलाई 25-20, 25-20, 25-23 ले हराएको हो। यस नतिजा पछि एपीएफ 8 अङ्क जोड्दै दोस्रो स्थानमा रहेर फाइनल पुगेको हो। शुक्रबार भएको पहिलो खेलमा पुलिसलाई हराएपछि आर्मी 4 खेलबाट 9 अङ्क जोडेर फाइनल पुगिसकेको छ। डायमन्ड 7 अङ्क जोड्दै तेस्रो स्थानमा रहेर बाहिरियो। दोस्रो जित हात पारेको पुलिस 6 अङ्क जोडेर चौथो भयो। राष्ट्रिय टिमकी कप्तान अरुणा साईको नेतृत्वमा पहिलो पटक प्रतियोगितामा खेलेको आयोजकको टिम टाइगर ग्रुप अफ पोखरा भने सबै 4 खेलमा पराजित हुँदै अङ्कविहीन रह्यो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भइरहेको प्रतियोगिताको फाइनल आज हुनेछ जहाँ आर्मीको दुवै टोली फाइनल पुगेको छ। पुरुषतर्फ आर्मीले हेल्प नेपालसँग खेल्नेछ भने महिलातर्फ आर्मीले एपीएफसँग खेल्नेछ। दुवै विजेताले 3-3 लाख रुपियाँ पाउने जनाइएको छ। नवप्रवेशी साधोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबार मनाङ मर्स्याङ्दी क्लबलाई 2-1 ले पराजित गर्दै जायन्ट किलरको छवि बनाएको छ। लिगको दोस्रो चरणमै 3 स्टारलाई हराएको साधोबाटोले 9औं चरणमा सर्वाधिक 8 पटकको च्याम्पियन मनाङलाई स्तब्ध बनायो। पहिलो हाफमा मार्टिन सिलो नाङ्गा र मार्टिन्स अजाईले गरेको गोलले साधोबाटोलाई मनाङ विरुद्ध 3 अङ्क दिलाउन निर्णायक बन्यो। मनाङका लागि दोस्रो हाफमा ओलावाले आफिजले 1 गोल फर्काए पनि हार टार्न पर्याप्त भएन। खेलको 11औं मिनेटमा मार्टिन सिलोले गोल गर्दै साधोबाटोलाई अग्रता दिलाएका थिए। 38औं मिनेटमा मार्टिन्स अजाईले गोल गरेपछि पहिलो हाफमै साधोबाटोले मनाङ विरुद्ध 2-0 को अग्रता बनायो। मनाङका लागि ओलावाले 57औं मिनेटमा 1 गोल फर्काए। पहिलो पटक ए डिभिजन लिग खेलिरहेको साधोबाटो तेस्रो जितपछि 9 खेलबाट 12 अङ्क जोडेर 6औं स्थानमा उक्लिएको छ। मनाङको भने जारी लिगमा यो दोस्रो हार हो। यसअघि 6औं चरणमा मनाङ साबिक विजेता मछिन्द्रसँग पराजित भएको थियो। उपाधि होडमा रहेको मनाङलाई यो हारले धक्का लागेको छ। 9 खेलबाट 19 अङ्कसहित मनाङ दोस्रो स्थानमा छ। 1 खेल कम खेलेको मछिन्द्र 20 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। प्रतीश जीसीले इनिङ्सको अन्त्यतिर विस्फोटक ब्याटिङ गरेपछि बागमती प्रदेशले प्रधानमन्त्री कप पुरुष टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 2 माथि रोमाञ्चक जित हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा प्रतीशले 7 बलमै 22 रन बनाएपछि बागमतीले प्रदेश 2 लाई 2 विकेटले पराजित गरेको हो। समूह बीमा दोस्रो जितपछि बागमतीले सेमिफाइनल पुग्ने सम्भावना समेत कायम राखेको छ। 3 खेलबाट बागमती 4 अङ्क जोड्दै दोस्रो स्थानमा छ। 4 वटै खेल खेलिसकेको प्रदेश 2 भने 2 अङ्क मात्र जोड्दै बाहिरिएको छ।
सतीश र नन्दन यादवले 15 बलमै अभिजित 33 रनको साझेदारी गरेपछि 156 रनको लक्ष्य बागमतीले 19.4 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी खानामा फाइबर बढाउने उपायको विषयमा कुराकानी गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। वनस्पति स्रोतबाट मात्र प्राप्त हुने रेसायुक्त पदार्थलाई फाइबर भनिन्छ। अन्नको पुरै भाग मकै, गहुँ, जौ, फापर, कोदो, गेडागुडी, चना, गेडागुडी, मस्याङ, सागपात, फलफुल आदिमा फाइबर प्रशस्त मात्रामा पाइन्छ। हुन त यो कार्बोहाइड्रेटको एक प्रकार हो र पोलिस्याक्राइड अन्तर्गत पर्छ। कार्बोहाइड्रेटलाई स्याक्राइड पनि भनिन्छ। साधारणतया फाइबरले पाचन क्रियालाई स्वस्थ राख्न मद्दत गर्छ। भोजनमा फाइबरको विशेष महत्त्व छ। यसको पाचन तथा पोषण शरीरभित्र नभए पनि यसलाई खानाको रूपमा लिइन्छ। हुन त 1 ग्राम कार्बोहाइड्रेटबाट 4 क्यालोरी शक्ति प्राप्त हुन्छ। फाइबर शरीरभित्र पाचन नै नभइकन बाहिर निस्कने भएकाले यो कार्बोहाइड्रेटको एक प्रकार भए पनि यसबाट शक्ति पाउन सकिँदैन। त्यसकारण साधारण अवस्था बाहेक कम क्यालोरी भएको भोजन योजना गर्दा फाइबर भएको खाद्यवस्तु समावेश गर्न नितान्त आवश्यक छ। भोजनमा समावेश गरिएको फाइबरले शक्ति दिँदैन, यसले भोजनको परिणाम बढाउँछ। तौल घटाउन र मधुमेह जस्ता कम क्यालोरी आवश्यक पर्ने अवस्थामा फाइबर बढी भएको खाना खानाले पेट भरिन्छ, तर क्यालोरी भने कम मात्रा दिन्छ। माथि उल्लेख भए अनुसार शरीरमा यसको पाचन हुँदैन, तर यसले पाचन क्रियामा मद्दत पुर्याउँछ। खानाको पाचन क्रियाको क्रममा आनन्दमा गतिशीलता ल्याउनमा मसिनोभन्दा खस्रो खानाको महत्त्व हुन्छ, किनकि पाचन क्रिया भइसकेपछि खानामा रहेको फाइबर चाहिँ नपचेर दिशाको रूपमा परिणत हुन्छ। यस्तो दिशामा खस्रो पदार्थ बढी हुने हुनाले यताउति नअड्की सजिलैसँग बाहिर निस्कन्छ, अर्थात् फाइबरको खानाले कब्जियत हुनबाट बचाउँछ। खाद्य पदार्थ भएको फाइबर शक्ति नदिने तत्त्वको रूपमा मात्र परिचित नभई यसले शरीरमा शक्ति उत्पादन गर्नमा समेत रोक्ने विभिन्न अध्ययनले पुष्टि गरेका छन्। यदि फाइबर भएको खाद्यवस्तुसँगै चिल्लो र प्रोटिन पनि रहेको छ भने फाइबरले यी पौष्टिक तत्त्वको पाचन पनि कम गराउँछ। जब थोरै चिल्लो र प्रोटिनको पाचन हुन्छ तब रगतमा पनि यी तत्त्वहरूको कम मात्रा कम हुन्छ। पाचन नभएको बाँकी भाग शरीरबाट काम नलाग्ने पदार्थ दिशा पिसाबको रूपमा बाहिर निस्कन्छ। खानामा फाइबर बढाउने उपाय के हो त? ब्रोकाउली, गाजर, कोसा, सलादको पात, जिरीको साग जस्ता काँचै खाना हुने सागपात प्रशस्त मात्रामा खानामा समावेश गराउनुपर्छ। फलफुलको जुस, फलफुलको बोक्रा तासेर खानुभन्दा नतासिकन खानुपर्छ। चोकर निकालेको अन्नको सट्टा चोकर सहितको अन्न प्रयोग गर्नुपर्छ। हप्ताको 2 वा 3 पटक विभिन्न प्रकारका गेडागुडी मिलाएर सुप तथा सलाद खानुपर्छ। कुनै पनि तरकारी वा सागपातको खाना हुने बाहिरी भाग तथा बियाँ छ भने खानामा त्यसको प्रयोग गर्नुपर्छ। उमालेको आलु नतासिकन र काँक्रोको बियाँ ननिकालिकन खाने बानी गर्नुपर्छ। अवस्था दर्शक महानुभाव, आज हामीले हेल्थ टिप्स अन्तर्गत खानामा फाइबर बढाउने उपायको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुक, व्हाट्सएप, भाइबर, मेसेन्जरमा। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारीहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।